गठबन्धन कुनै पनि हालतमा टुट्न नहुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गठबन्धनको शक्ति देखेर एमालेका अध्यक्ष केपी शर्मा ओली कापिरहेको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। एमाले र लोसपाले जितेका मधेसका 34 पालिकामा तालमेल गर्ने सत्ता गठबन्धनको तयारी। एकीकृत समाजवादीको चुनावी घोषणा पत्र सार्वजनिक। शंका गरिरहँदा निर्वाचन सुधार गर्न अप्ठ्यारो भइरहेको प्रमुख आयुक्त दिनेश थपलियाको भनाई। लुम्बिनी प्रदेशका तत्कालीन सचिव अधिकारी सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। 4 उपमहानगरमा दाबी नछाड्न प्रचण्डलाई दबाब। अमेरिकी डेमोक्रेटिक पार्टीका सांसदहरूको समूह शुक्रबार नेपाल आउँदै। आफ्नो सामाजिक सञ्जाल फेसबुक ह्याक भएको लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोको भनाई। बागी उम्मेदवारको घोषणा गर्दै ओडाध्यक्षद्वारा राजीनामा। गायक राजु लामाले चढे लोबुचे हिमाल। दिया पुन पुगिन सगरमाथा आधार शिविर। माग्ने बुढाको निर्देशनमा कमेडी हब प्रसारणमा आउँदै। रुस युक्रेन युद्धका कारण खाद्यान्न अभाव, खाद्यान्न उपलब्ध गराउन भारत तयार। र अमेरिकाले आउँदो मे 12 मा कोभिड शिखर सम्मेलन गर्ने। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर, अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.समाचारपार्टी.com लगइन गर्नुहोस्, अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। गठबन्धन कुनै पनि हालतमा टुट्न नहुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन कुनै पनि हालतमा टुट्न नहुने बताउनु भएको छ। मंगलबार नेविसनले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले गठबन्धन टुटाउने षड्यन्त्र भइरहे पनि त्यो षड्यन्त्र असफल पार्नुपर्ने बताउनुभयो। गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ। गठबन्धन टुट्यो भने के हालत हुन्छ? यस्तो अवस्था नआओस्। संविधान अनुसार कसैको बहुमत आउने अवस्था छैन, प्रधानमन्त्री देउवाले भन्नुभयो। त्यस कारणले कसैसँग त गठबन्धन गर्नै पर्यो। काङ्ग्रेस ठुलो होस्, हामी सानो नै हुन्छौँ भनेका छन् उनीहरूले। अनि मैले के गल्ती गरेँ? उहाँले गठबन्धन कुनै पनि हालतमा टोड्न नहुने भन्दै आफू प्रधानमन्त्री र पार्टी सभापति भइसकेकाले अब हुने नयाँ पुस्ताको पालो भएको पनि बताउनुभयो। म प्रधानमन्त्री भइसके, अब तपाईहरू हुनुहोस् भोलि, देउवाको भनाइ छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनको शक्ति देखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हताश भएको टिप्पणी गर्नुभएको छ। नेपाल विद्यार्थी सङ्घको 53औं स्मृति दिवसका अवसरमा मंगलबार आयोजित कार्यक्रममा उहाँले ओली हताश भएर जस्ता शक्तिसँग पनि तालमेल गरिरहेको बताउनु भएको हो। यो गठबन्धनको शक्ति देखेर केपी ओली थरथरी कापेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गरिरहेका छन् उहाँले भन्नुभयो। हालै एमालेले कमल थापा नेतृत्वको राप्रपा र एकनाथ ढकाल नेतृत्वको नेपाल परिवार दलसँग चुनावी गठबन्धनको सहमति गरेका छन्। त्यसतर्फ संकेत गर्दै नेता पौडेलले ओली भ्रष्ट, प्रतिगामी र अवसरवादीको शरणमा पुगेको टिप्पणी समेत गर्नुभएको हो। यही हप्ता गरेका घटनाको याद गर्नुहोस्। कस्ता कस्ता तत्त्वहरूको सहारा लिएर बस्न चाहिरहनु भएको छ उहाँले भन्नुभयो। सत्तारूढ गठबन्धन भने कुनै पनि पद प्राप्तिका लागि नभइकन लोकतन्त्र र परिवर्तनबाट प्राप्ति उपलब्धि बचाउनका लागि हो भन्दै पौडेलले गठबन्धन विरुद्ध भइरहेको गतिविधि निस्तेज पार्नुपर्ने बताउनुभयो। उहाँले गठबन्धनमा रहेका दलहरूले आफ्नो दायित्व बुझेर कदम अगाडि चाल्नुपर्ने पनि धारणा व्यक्त गर्नुभयो। नेता पौडेलले नेवी सङ्घका नेता कार्यकर्ताहरूलाई तत्कालै पद पाइहाल्छु भन्ने सोच नराख्न र काम गर्न आग्रह गर्नुभयो। चाँडै नै लाभ प्राप्त गर्नेतिर नसोचेर समर्पण, उत्सर्ग र बलिदानको भावना लिएर अगाडि बढ्नुहोला। 2 दिनमा हताश नहुनुहोला, पौडेलले भन्नुभयो। नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले जितेका मध्य प्रदेशका पालिकाहरूमा सत्तारूढ गठबन्धनले तालमेल गर्ने तयारी गरेका छन्। गठबन्धनको बैठकमा सहभागी हुँदै आएका नेकपा एकीकृत समाजवादीका मध्य प्रदेश इन्चार्ज धर्मनाथ शाहले भन्नुभयो, हामी एमाले र लोसपाले जितेका 34 पालिकामा तालमेल गर्न लगभग सहमति नजिक पुगेका छौं। प्रदेश स्तरीय गठबन्धनको बैठक बुधबार बिहान 8 बजे बोलाइएको छ। त्यही बैठकमा एमाले र लोसपाले जितेका 34 पालिकामा तालमेल
गरेर अगाडि बढ्ने विषयमा निष्कर्षमा पुर्याइने पनि शाहको भनाइ छ। गठबन्धन बारेमा छलफल गर्न 5 दलीय गठबन्धनको बैठक सोमबार दिनभर बसेको थियो। बैठकलाई टुङ्गाउन अघि जिल्ला तहको संयन्त्रलाई जिल्लागत अवस्था सहितको प्रतिवेदन बुझाउन मंगलबार दिनभरको समय पनि दिएको थियो। अन्य ठाउँमा नभए पनि एमाले र लोसपाले जितेको 34 पालिकामा तालमेल गरेरै जानुपर्ने गठबन्धनमा आबद्ध सबै दलका नेताहरू एकमत देखिएको शाहको भनाइ छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच पार्टी अध्यक्ष माधव कुमार नेपालले सो घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुपर्नको कारणबारे विशेष जोड दिएर उल्लेख गरिएको पार्टीका उपमहासचिव डाक्टर विजय पौडेलले जानकारी दिनुभयो। यसैगरी घोषणापत्रमा माधव कुमार नेपाल नेतृत्वको सरकारले गरेको काम, 2051 सालमा एमाले 9 महिने सरकारले गरेको आफ्नो गाउँ आफै बनाऊ लगायतका कार्यक्रमहरू समावेश गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन सुधारका कामलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन अप्ठ्यारो महसुस भइरहेको बताउनु भएको छ। आसन्न स्थानीय तहको निर्वाचनका सन्दर्भमा प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घको सहयोगमा निर्वाचन आयोगले आयोजना गरेको कार्यक्रममा थपलियाले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, कुनै परिवर्तन गर्न खोज्यो भनेर त्यसलाई सहजै पचाउने, नयाँ कुराहरूको थालनी गरियो भने त्यसलाई आफ्नो स्वार्थको सेरोफेरोबाट बुझ्न खोज्ने प्रविधिका कारण निर्वाचन सुधारका कामलाई प्रभावकारी ढङ्गबाट बढाउनका लागि कहीँ कतै असहज र अप्ठ्यारो भएको महसुस भएको छ। स्वच्छ, मर्यादित र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउनका लागि सुधारका लागि पहल लिएको र उक्त सुधारका प्रयत्नहरूलाई शङ्काको दृष्टिकोणले हेर्ने प्रविधि देखिएको बताउनुभयो। निर्वाचन प्रतिको निष्ठालाई कमजोर पार्ने र निर्वाचनका विविध गतिविधिलाई दूषित पार्ने प्रवृत्ति लोकतान्त्रिक हुन नसक्ने उहाँको भनाइ छ। प्रमुख आयुक्त थपलियाले आयोगले मनोगत आधारमा भन्दा पनि सरकारवालाहरूसँगको छलफलका आधारमा सुधारका विषयलाई कार्यान्वयनमा ल्याएको प्रश्न पार्नुभयो। हामीले स्थानीय तहको निर्वाचन एकै दिन एकै चरणमा गर्ने निर्णय बताउँदै उहाँले यसबाट निर्वाचनको स्वच्छ, स्वतन्त्रता, निष्पक्षतामा राम्रो नतिजा आउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय मान्यता प्राप्त बाहेकका अन्य दलहरूलाई पनि ती दलहरूले निर्वाचन चिन्हबाट निर्वाचनमा भाग दिने प्रष्ट कानुनी अधिकार नभए पनि आयोगले ती दलहरूलाई पनि निर्वाचनमा सहभागी हुन दिनुपर्छ भनेर जोखिम उठाएको पनि थपलियाले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी प्रदेश बुटोलका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी सहित 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले लुम्बिनी प्रदेश बुटोल रूपन्देहीका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी, महाशाखाका प्रमुख श्रीधर ग्यावली र आधुनिक कृषि किसान संसार संस्थाका प्रबन्ध निर्देशक विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 43,37,500 रुपियाँ माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। उनीहरू विरुद्ध कृषि यान्त्रिकरण कार्यक्रममा मिनी टिलरको झुट्टा बिल भरपाई बनाई दोहोरो बिलको भुक्तानी लिने दिने कार्य गरेको, त्यसैगरी सम्झौता अनुसार इन्जिन क्षमताको मिनी टिलर खरिद नगरी कम इन्जिन क्षमताको मिनी टिलर खरिद गर्ने गराउने कार्य गरेको र प्रदेश सरकारलाई गैर कानुनी रूपमा हानि पुर्याएको भन्दै उजुरी परेको थियो। नेकपा माओवादी केन्द्रका नेताहरूले 4 उपमहानगरपालिकाको नेतृत्वमा दाबी नछोड्न पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएका छन्। स्थानीय चुनावबारे छलफल गर्न आयोजित केन्द्रीय कार्यालयको विस्तारित बैठकमा नेताहरूले 4 उपमहानगरपालिकाको दाबीमा लचक नहुन सुझाव दिएका हुन्। महानगरमा एकवटा मात्रैमा चित्त बुझाएर जाने स्थिति सृजना भयो। बैठकमा सहभागी एक पूर्व स्थायी समिति सदस्यले भन्नुभयो, यसको क्षतिपूर्ति स्वरूप 4वटा उपमहानगरको जोड दिएर जानुपर्छ भन्ने सुझाव अधिकांश नेताबाट आएको छ। उहाँको भनाइ छ, महानगरमा भरतपुर मात्रै दाबी गरिरहेको माओवादी केन्द्रले 4वटा उपमहानगरमा दाबी पनि गरेको छ। अमेरिकाको सत्तारूढ डेमोक्रेटिक पार्टीका सांसदहरूको एक समूह यही वैशाख 9 गते आउँदो शुक्रबार नेपाल आउने भएको छ। अमेरिकी काङ्ग्रेसको माथिल्लो सदनका 4 जना सिनेटर मार्क केली, क्रिस्टिन गिलिब्रान्ड र कोरी बुकर तथा एड मार्की नेपाल आउनुहुने भएको हो। उहाँहरूसँगै तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका सदस्य मोन्डेयर जोन्स पनि नेपाल आउँदै हुनुहुन्छ। उहाँहरू विभिन्न देशको भ्रमण गर्ने क्रममा नेपाल पनि आउन लाग्नु भएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता
अध्यक्षा सेवा लम्सालले जानकारी दिनुभयो। नेपालसँगै उहाँहरूले पोल्यान्ड, युए, भारत र जर्मनीको 9 दिने भ्रमण गर्नुहुनेछ। नेपाल भ्रमणका बेला द्विपक्षीय कूटनीतिक सम्बन्ध र दुई देशका संसदहरू बीचको सम्बन्धका बारेमा छलफल गर्ने कार्यक्रम रहेको छ। टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का र काङ्ग्रेस सांसद मेनेन्द्र रिजालको नेतृत्वमा रहेको नेपाल अमेरिका मैत्रीपूर्ण संसदीय समितिसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। अरू विशेष भ्रमणको उद्देश्यबारे पुष्टि नभए पनि रुसले युक्रेनमाथि आक्रमण गरेपछि युक्रेनको पक्षमा समर्थन जुटाउन उहाँहरू विभिन्न देशको भ्रमणमा निस्किन लाग्नु भएको बुझिएको छ। यो समूह वैशाख 11 गते आइतबार नेपालबाट फर्कनेछ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नो सामाजिक सञ्जाल फेसबुक ह्याक भएको बताउनु भएको छ। महतोले पार्टी छाडेको आशयसहितको फेसबुकको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल भएपछि महतोले सो कुरा बताउनु भएको हो। उहाँले दोषीलाई कारबाहीको माग समेत गर्नुभएको छ। भाइरल स्क्रिनसटमा महतोले लोकतान्त्रिक समाजवादी पार्टी नेताहरूसँगको यात्रालाई आजबाट पूर्ण रूपले विराम गरेको उल्लेख गर्नुभएको छ। महतोले यसलाई खण्डन गर्दै लेख्नु भएको छ, यो मेरो फेसबुक ह्याक गरी सुनियोजित रूपमा कसैले यो समाचार सम्प्रेषण गरेको प्रति मेरो गम्भीर ध्यानकर्षण भएको छ। यसमा कुनै सत्यता नरहेको प्रश्न पार्न चाहन्छु। यस्तो घृणित कार्य गर्नेलाई तुरन्त कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ उहाँले पहल गर्ने पनि बताउनु भएको छ। रुकुम पश्चिमका एक वडा अध्यक्षले आफ्नै पार्टीको निर्णय विरुद्ध बागी उम्मेदवारी घोषणा गर्दै पदबाट राजीनामा दिनुभएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 8 का वडा अध्यक्ष मानबहादुर चदाराले पदबाट राजीनामा दिनुभएको हो। 74 को पालिका चुनावमा माओवादी केन्द्रबाट उम्मेदवार भई निर्वाचित हुनुभएका वडा अध्यक्ष चदाराले मंगलबार नगरपालिकाका मेयरलाई सम्बोधन गर्दै राजीनामा दिनुभएको छ। यही वैशाख 30 गते हुने पालिका चुनावमा 8 बिस्कोट नगरपालिकामा पार्टीले सिफारिस गरेको मेयर र उपमेयर पदको उम्मेदवार प्रति चित्त नबुझेर राजीनामा दिएको उहाँको भनाइ छ। उहाँले सम्भावित उम्मेदवारहरूलाई सामान्य सोधपुछ समेत नगरी एकलौटी रूपमा उम्मेदवार सिफारिस गरेको राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। माओवादी केन्द्रबाट नै उम्मेदवार रहनुभएका वडा अध्यक्ष हुनुभएका चनारले आफ्नो पार्टीले 8 बिस्कोटमा ज्याजती मनोमानी अराजकता तानाशाही प्रविधि देखाएको र एकल निर्णय गरेको आरोप लगाउँदै बागी उम्मेदवारी दिने समेत बताउनु भएको छ। गायक राजु लामाले सोमबार 6119 मिटर अग्लो पूर्वी लोबुचे हिमालको सफल आरोहण गर्नुभएको छ। इमेजिन नेपाल एक्सपिडिसन मार्फत लामा सहितको आरोही दलले हिमाल चढेको हो। जलवायु परिवर्तनले ल्याएको असरबारे सन्देश दिने उद्देश्यले उहाँले हिमाल चढेको बताउनु भएको छ। राष्ट्रिय झण्डा लिएर लोबुचे शिखरमा पुगेका राजुले आरोहणको भिडियो पनि सेयर गर्नुभएको छ। राजुले सगरमाथा आरोहण सहित 6500 मिटर उचाइको क्याम्प 2 मा वैशाखको दोस्रो साता सांगीतिक कार्यक्रम समेत आयोजना गर्ने तयारी गरेका छन्। साथै संसारकै अग्लो स्थानमा कन्सर्ट गरेर रेकर्ड राख्ने पनि उनको योजना रहेको छ। सगरमाथा आरोहणका लागि गायक लामाले गोफन्ड मिमा मार्फत रकम पनि सङ्कलन गरिरहेका छन्। मंगलबार दिउँसोसम्म यसमा 5696 अमेरिकी डलर सङ्कलन भइसकेको छ। यसैबीच अभिनेत्री दियाफुन सोमबार दिउँसो सगरमाथाको आधार शिविरमा पुगेकी छन्। जलवायु परिवर्तन र आफूले गरेको काम बेलायती स्वास्थ्य संस्थाको च्यारिटीका लागि हिमाल चढ्न लागेकी दियाले मंगलबार आधार शिविर क्षेत्रमा हाइकिङ गरेको जनाइएको छ। माग्ने बुढा अर्थात् केदार प्रसाद घिमिरेको निर्देशनमा टेलिभिजन कमेडी सो कमेडी हब निर्माण हुने भएको छ। वैशाखको अन्तिमदेखि AP1 टेलिभिजनबाट सो प्रसारण हुने जनाइएको छ। मंगलबार सोको आधिकारिक पोस्टर सार्वजनिक गर्दै यस विषयमा जानकारी दिएको हो। सोमा माग्ने बुढा सहित कमेडी च्याम्पियन सिजन 1 का विजेता हिमेश पन्त, कमेडियनहरू राजा राजेन्द्र, खड्कबहादुर पुन, मगर खबपु र सुबोध गौतमले कमेडी कला प्रस्तुत गर्ने भएका छन्। सोमा कमेडीका 6 शैली प्योर ह्युमर, रोमान्टिक, स्ट्यान्डअप, सटायरिक र प्यारोडी प्रस्तुत गरिने पोस्टरमा उल्लेख छ। वैशाखको अन्त्यदेखि प्रसारण लक्ष्य राखिएको सोका 2 भागको छायाङ्कन सकिएको छ। 6 महिनासम्म प्रसारण हुने योजना अनुसार एपिसोडहरू छायाङ्कन सुरु भएको र 3 सिजनसम्म सञ्चालन गर्ने लक्ष्य रहेको छ। सोका कन्टेन्ट निर्देशक माग्ने बुढा र प्राविधिक निर्देशक चाहिँ जनकदीप प्राजुलीले गरिरहेका छन्।
रुस युक्रेन युद्धका कारण खाद्य समस्या बढ्दै गएका बेला भारतले बाँकी विश्वलाई खाद्य उपलब्ध गराउन तयार रहेको बताएको छ। युद्धको प्रभावले विश्वभर खाद्यान्नको मूल्य बढिरहेको छ भने कतिपय बजारमा अभाव नै सुरु भएको छ। यही सन्दर्भमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग कुरा गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यदि विश्व व्यापार संगठन WTOले अनुमति दिएमा तत्कालै उपलब्ध गराउन सक्ने बताउनु भएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री मोदीले भारतसँग 1 अर्ब 40 करोड मानिसलाई पुग्ने पर्याप्त खाद्यान्न भण्डारण रहेको बताउनु भएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि खाद्यान्नको मूल्य र अभाव 10 वर्ष यताकै उच्च पुगेको छ। रुस र युक्रेनले विश्वव्यापी गहुँ निर्यातको 1/3 हिस्सा ओगटेका छन्। यस्तै मकै र जौ निर्यातको 17% हिस्सा रुस र युक्रेनले ओगटेका छन्। दुवै देश युद्धमा रहेकाले अहिले त्यहाँबाट निर्यात हुन नसक्दा विश्वभर अभाव बढ्दै गएको छ। धान र गहुँको दोस्रो ठूलो उत्पादक भारतसँग 7 करोड 40 लाख टन धान र गहुँ स्टकमा रहेको बीबीसीले जनाएको छ। भारतसँग गहुँको पर्याप्त भण्डारण रहेकाले तत्काललाई अभाव टार्न सक्ने अपेक्षा गरेको संयुक्त राष्ट्र संघ अन्तर्गत खाद्य र कृषि संगठनले जनाएको छ। अमेरिकाले आउँदो मे 12 मा कोभिड शिखर सम्मेलन गर्ने भएको छ। कोरोना महामारीको अन्त्य र भविष्यमा हुने उथलपुथलको योजना बनाउनको लागि विश्वव्यापी रूपमा शिखर सम्मेलनको आयोजना गर्न लागेको व्हाइट हाउसलाई उद्धृत गर्दै समाचार संस्था AFP-ले जनाएको छ। शिखर सम्मेलनमा वर्तमान G7 को अध्यक्ष जर्मनी, G20 को अध्यक्ष इन्डोनेसिया, अफ्रिकी संघका अध्यक्ष सेनेगल र बेलिज, क्यारिबियन समूहको अहिलेका अध्यक्ष देशहरूसहित अमेरिकाले भर्चुअल भेलाको सह अध्यक्षता गर्नेछ। शिखर सम्मेलनले कोभिड-19 महामारीको तीव्र चरणको अन्त्य गर्न र भविष्यमा देखा पर्न सक्ने स्वास्थ्य खतराहरूको लागि तयारी गर्न सामूहिक प्रयासहरूलाई दोब्बर बनाउने व्हाइट हाउसले निकालेको विज्ञप्तिमा उल्लेख छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।